हेलो नमस्ते साथीहरू तपाईँलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरू तपाईँले पनि अहिलेको लेटेस्ट फोन एम फोर्टी एम थर्टी एम ट्वेन्टी लगायत अरू डिफ्रेन्ट फोनहरू छ जुनमा चाहिँ तपाईँले फोनमै चाहिँ स्क्रिन रेकर्डर पाउनुहुन्न र थुप्रै फोनहरूमा चाहिँ हामीले फोनमै स्क्रिन रेकर्डर देख्न सकिन्छ त्यसै गरी स्क्रिन सट लिन सजिलैसँग मिल्छ भने मैले अहिले चाहिँ एम फोर्टी स्यामसङको युज गर्दैछु साथीहरू र यस फोनमा तपाईँले कुनै पनि स्क्रिन रेकर्डिङ फिचरहरू देख्न सक्नुहुन्न र सजिलैसँग तपाईँले यहाँनिर स्क्रिन रेकर्ड गर्नको लागि हामीले एक्सटर्नल एप्लिकेसन हाल्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँले हाले पनि हामीले एप्सबाट चाहिँ सजिलो एप्सबाट गएर हामीले रेकर्ड गर्नुपर्ने हुन्छ र साथीहरू हामीले चाहिँ आज यस भिडियोमा चाहिँ कसरी आफ्नो फोनमा स्क्रिन रेकर्डर छैन भने छैन भने स्क्रिन रेकर्डर हाल्ने त्यसमाथि हामीले स्क्रिन रेकर्डर आफ्नो यहाँ माथि नोटिफिकेसन बारमा चाहिँ कसरी राख्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउन गइरहेछु साथीहरू अवश्य पनि तपाईँले भिडियोलाई अन्तिम अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरू यहाँनिर होला मेरो स्क्रिन रेकर्डर भन्ने यहाँ ब्लू कलरको एप्स छ मैले अलरेडी तपाईँलाई मैले इन्स्टल गरेर देखाउँदैछु नभए मैले यस फोनबाट चाहिँ स्क्रिन रेकर्ड गर्न मिल्दैन थियो र साथीहरू तपाईँले पनि यही स्क्रिन रेकर्डर एकदमै राम्रो लागेको छ साथीहरू तपाईँले पनि यही स्क्रिन रेकर्डर डाउनलोड गरेर आफ्नो फोनमा इन्स्टल गर्नु होला साथीहरू म तपाईँलाई यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिने र डिस डिस्क्रिप्सनबाट तपाईँले सजिलैसँग यो एपलाई चाहिँ इन्स्टल गर्नु होला र साथीहरू तपाईँले एप सजिलैसँग इन्स्टल गरिसकेपछि तपाईँले यसपछिको स्टेप भनेको तपाईँले यहाँ नोटिफिकेसन बारलाई होला यहाँ यसरी स्क्रोल गर्नु होला साथीहरू र तपाईँले यहाँ सजिलैसँग होला कुनै पनि स्क्रिन रेकर्डिङ अप्सन यहाँनिर दिएको छैन कम्पनीले र हामीले चाहिँ एक्सटर्नली हामीले चाहिँ कसरी स्क्रिन रेकर्डिङ हाल्ने भन्ने कुरा म तपाईँलाई यस भिडियोमा देखाउन गइरहेको छु र तपाईँले यस एप्स चाहिँ इन्स्टल गरिसकेपछि तपाईँले यहाँनिर माथि स्क्रोल गर्नु होला त्यसपछि तपाईँले यहाँनिर होला माथि थ्री डट भन्ने अप्सन छ थ्री डटमा तपाईँले क्लिक गर्नु होला र तपाईँले साथीहरू यहाँनिर बटन बटन अर्डरमा क्लिक गर्नु होला र बटन अर्डरमा क्लिक गरिसकेपछि तपाईँले यस्तो माथि हेर्नु होला माथि तपाईँले यस्तो टाइपको अप्सन देख्न सक्नुहुनेछ स्क्रिन क्याप्चर स्क्रिन रेकर्डर साथीहरू यो अप्सन चाहिँ तपाईँले त्यो एप इन्स्टल गरिसकेपछि बल्ल पाउनुहुनेछ र तपाईँले यसलाई चाहिँ सिधै यसरी क्लिक गरेर ड्रयाग गरेर तपाईँले कहाँ राख्नु मन लागेछ त्यहाँनिर तपाईँले सजिलैसँग यसलाई राख्न सक्नुहुनेछ त्यसै गरी स्क्रिन क्याप्चर पनि तपाईँले त्यही एप्सबाट पाउनुहुनेछ त्यसलाई पनि तपाईँले सिधै यसरी मिलाउनु मिलाउन सक्नुहुनेछ र मिलाइसकेपछि तपाईँले यसलाई सर्जिलेसँग त डन गर्नु होला म मसँग अरू थुप्रै यहाँनिर फिचरहरू छ यो फिचरहरूलाई पनि म, म, म यहाँनिर राख्न चाहन्छु र यति राखिसकेपछि साथीहरू तपाईँलाई डन गर्नु होला डन गरिसकेपछि अब हेर्नु होला मैले यहाँनिर स्क्रोल गर्दाखेरि मेरो यहाँनिर स्क्रिन क्याप्चर स्क्रिन रेकर्डिङ अप्सनहरू दिएको छ तपाईँले सजिलोसँग यो एप्स चाहिँ डाउनलोड गर्नु होला जुन चाहिँ तपाईँले डिस्क्रिप्सनबाट लिङ्क पाउन सक्नुहुनेछ र सा। साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो केही जिज्ञासा भयो भने अवश्य पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला मन पऱ्यो भने लाइक गर्नु होला र साथीहरूमा सेयर होला आउने दिनमा यस्तै यस्तै युजफुल भिडियोको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब होला छेउमा भएको बेल आइकनलाई दबाएर नोटिफिकेशन लाई ऑल मराखनो ला ताकि तबाले इस्तेमाल इस्ते यूजफुल भिडियो और एक दिन नोटिफिकेशन पाउन सकनो नेसा मैं शातिर वीडियो लाए अंतिम समय एक दिन वक्त धन्यवाद अलीलाई बाय बाय